नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। उपत्यकामा जेठ 31 सम्म निषेधाज्ञाको समय थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बसेको बैठकले जेठ 31 सम्म लम्बाउने निर्णय गरेको हो। वैशाख 16 गतेबाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडा पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको किराना पसल तथा खाद्यान्नका डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरेको छ। तर किराना र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म मात्र खोल्न दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले जानकारी दिएका छन्। त्यस्तै विकास निर्माणको काम खुला गरिएको छ, तर निर्माण सामग्री ओसार्न राति मात्र दिइनेछ, दिउँसो लेबर राखेर काम गर्न दिइनेछ। उनका अनुसार यातायातमा पुरानै नियम यथावत छ। निजी सङ्घ संस्था, सरकारी तथा अति आवश्यक कार्यका लागि सम्बन्धित निकायको परिचय पत्र चाहिनेछ। उनले भने अब निषेधाज्ञा केही खुकुलो भएको बुझ्नुपर्छ। यसअघि जारी गरिएको कडा खालको निषेधाज्ञा बिहिबार राति 12 बजेसम्म लागू हुन्छ। त्यसपछि नयाँ नियम कार्यान्वयनमा आउनेछ। तपाईँ के भन्न चाहनुहुन्छ? देशभर पूर्ण लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन अब त लकडाउन खोल्नु पर्यो नि, जनजीवन सामान्य बनाउनु पर्छ, खाना लाउन गाह्रो भइसक्यो, कोठा भाडा तिर्न गाह्रो छ भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर कोठा भाडा छुट साथै बैंकको ऋण मिनाहा लेख्न नबिर्सनुहोला है त। जाजरकोट र रुकुम पश्चिमका स्थानीय तहले आन्तरिक मूल्याङ्कन गरेर वार्षिक नतिजा प्रकाशनको तयारी गरेका छन्। सामुदायिक तथा निजी विद्यालय बन्द भएको लामो समय भइसकेको र नयाँ शैक्षिक सत्र सुरु हुने समय भइसकेको भन्दै यस्तो तयारी गरिएको हो। कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु हुनुभन्दा अघिसम्म सबै स्थानीय तहमा नियमित पठन पाठन भएको थियो। जिल्लाका सबै स्थानीय तहमा अधिकांश विद्यालयले करिब 80% पाठ पढाएको बताएका छन्। कक्षा 5 र 8को नतिजा तयार पारी जेठ 20 गतेभित्र नगरपालिकामा बुझाउन निर्देशन दिएको छ। जेठ 25 गतेभित्र कक्षा 1, 2, 3, 4, 5, 6, 7 र 9 को पनि नतिजा तयार पारी विद्यालयमा टास्न भनिएको छ। यसरी त्रैमासिक र अर्धवार्षिक परीक्षाको आधारमा परीक्षा नतिजा सार्वजनिक गरिने भएको छ। सरकारले शनिबार र आइतबार बाहेक सातामा 5 दिन आउने र जाने गरी 2वटा अन्तर्राष्ट्रिय उडान खुला गरेको छ। पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणले सूचना जारी गर्दै 5वटा वायुसेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान खुला गरेको हो। टर्कीको इस्तानबुलका लागि टर्किश एयरलाइन्स, कतारको दोहाका लागि नेपाल वायुसेवा निगम र कतार एयरवेज र भारतको नयाँ दिल्लीका लागि एयर इन्डिया र नेपाल वायुसेवा निगमले नियमित उडान गर्न अनुमति पाएका हुन्। नयाँ तालिका अनुसार अब हरेक बिहिबार युरोप र अमेरिकामा यात्रुले टर्किश एयरलाइन्सको उडानबाट ओहोर दोहोर गर्न सक्ने भएका छन्। दिल्ली काठमाडौँ उडानलाई बुधबार र शुक्रबार निरन्तरता दिएको छ। दोहा हुँदै मध्य पूर्वी मुलुक लगायत अन्य मुलुकमा जानका लागि सोमबार बिहान कतारले र राति नेपाल वायुसेवा निगमले काठमाडौँबाट उडान भर्नेछन्। नेपालबाट सोमबार राति दोहा जाने निगमको विमान मङ्गलबार काठमाडौँ फर्किने भएको छ। अहिलेलाई ती 5वटा वायुसेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान जेठ 18 देखि असार 16 सम्म खुला गरिएको छ। थप नियमित उडानको थपगढ भने महामारीको अवस्था हेरेर गरिने जनाइएको छ। यति बेला थोरै देशमा मात्रै उडान खोलियो भनेर व्यापक जनगुनासो आइरहेको छ। वैदेशिक रोजगारीमा जानको लागि तयारी अवस्थामा रहेका नेपाली श्रमिकहरू यतै आफ्नै देशमा बसिरहनु परेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? हो अब त अन्तर्राष्ट्रिय उडान खोलिदिनु पर्यो, रोजगार गुम्न लागिसक्यो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नबिर्सनु होला है त। चीनले अनुदानमा दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप जेठ 25 गतेबाट लगाउन सुरु गर्ने निर्णय भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत शाखाका प्रमुख डाक्टर झलक गौतमले बसेको बैठकले जेठ 25 गतेबाट अभियान सुरु गर्ने निर्णय गरेको जानकारी दिए। स्वास्थ्य मन्त्रालयमा आज बसेको छलफलले आगामी 25 गतेबाट चीनले दिएको खोप लगाउने निर्णय गरेको छ। उनले भने चीनले अनुदानमा दिने भनेको 10 लाख डोज मध्ये 8.5 लाख बढी खोप नेपाल आइसकेको छ, जसमध्ये 8 लाख डोज खोप नेपाल एयरलाइन्सले मङ्गलबार दिउँसो स्वदेश ल्याएको थियो भने बाँकी 2 लाख डोज पनि हिमालयन एयरलाइन्सले ल्याइदिने भएको छ, जसमा 50 लाख डोज मङ्गलबार बिहानै ल्याइएको हो। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज अनुमतिमै दिएको थियो। गत जेठ 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले टेलिफोन कुरा गरे लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई थप 10 लाख डोज खोप दिने
घोषणा गरेका थिए। चीनबाट आएको उक्त खोप कसलाई दिने भन्ने बारे अन्लोल भएपछि त्यसबारे टुङ्गो गर्न स्वास्थ्य मन्त्रालयमा बैठक बसेको थियो। बैठकले चीनबाट आएको खोप 60 देखि 64 वर्ष उमेर समूहका मानिसलाई लगाउने निर्णय गरेको छ। चीनमा एक 41 वर्षीय पुरुष बर्ड फ्लूको एउटा दुर्लभ प्रकारबाट संक्रमित भएको पाइएको छ। NH10N3 नाम दिएको भाइरस पहिलो पटक कुनै मानिसमा पुष्टि भएको यो पहिलो घटना बताइएको छ। यद्यपि अधिकारीहरूले ती व्यक्ति कसरी संक्रमित भए भन्ने बारेमा कुनै जानकारी दिएका छैनन्, तर यस प्रकारको भाइरस मानिसबाट मानिसमा सजिलै नसर्ने विश्वास गरिएको छ। जाङसो प्रान्तमा ती व्यक्तिमा गएको हप्ता संक्रमणको पहिचान भएको थियो। अहिले ती व्यक्ति उपचारमा निको भएको र उनलाई चाँडै नै डिस्चार्ज गरिने अधिकारीले बताएका छन्। बर्ड फ्लूको अनेक प्रकार छन् र कुखुरा पालन गर्ने मानिसमा बर्ड फ्लू संक्रमण भएको घटना कहिलेकाहीँ सुनिन्छ, तर कन्ट्र्याक्ट ट्रेसिङ गर्दा ती व्यक्तिको सम्पर्कमा आएका अन्य व्यक्तिमा बर्ड फ्लू देखिएन। चीनमा 41 वर्षीय पुरुषमा दुर्लभ प्रकारको बर्ड फ्लू पहिलो पटक पुष्टि भएको छ। गत एक साताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कलाई निहाल्दा PCR परीक्षणको सङ्ख्या नै घट्ने क्रम भएकै कारण संक्रमितको सङ्ख्या कम भएको कुरा स्वास्थ्य कर्मीहरूको भनाइ छ। संक्रमितको सङ्ख्या उच्च स्तरमै रहेको र कुल परीक्षणको 30 देखि 35%मा अझै संक्रमण पुष्टि भइरहेको तथ्याङ्कले देखाइरहेको अवस्थामा कोरोना संक्रमण घट्यो भन्नु नागरिकलाई झुक्काउने जस्तो भएको स्वास्थ्य मन्त्रालय स्रोतको दाबी छ। पछिल्लो समय देशभर सरकारी र निजी गरी 90 वटा ल्याबमा कोरोना परीक्षण हुँदै आएको छ। यसका साथै भारत र नेपालको सीमानाका र स्थानीय तहमा एन्टिजेन मार्फत परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले उल्लेख गर्दै आएको छ। नमुना सङ्कलन नै कम भएकाले परीक्षण घटेको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल पनि स्वीकार्नुहुन्छ। उहाँका अनुसार अझै पनि परीक्षणलाई समुदाय स्तरमा लैजान सकिएको छैन। अहिलेको अवस्थालाई हेर्दा अधिकांश PCR परीक्षण लक्षण देखिएर अस्पताल वा स्वास्थ्य संस्थामा आई नमुना दिनेको मात्र सहज परीक्षण भइरहेको छ। स्थानीय तहमा भएको एन्टिजेन परीक्षणको रिपोर्ट कतै मात्रै छ। यसरी परीक्षण कम गरेर कोरोना संक्रमितको संख्या मन्त्रालयले घटाइरहेको छ। गृह मन्त्रालयले अत्यावश्यक सेवा प्रदायक क्षेत्रमा हडताल गर्न नपाउने आदेश जारी गरेको छ। जेठ 17 गतेको राजपत्रमा सूचना प्रकाशित गर्दै मन्त्रालयले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 मा भएको अधिकार प्रयोग गरेर सो आदेश जारी गरेको उल्लेख छ। यो ऐन अन्तर्गत निषेध गरिएको क्षेत्रमा कुनै व्यक्तिले हडताल गरेमा वा त्यसमा भाग लिएमा वा लिइराखेमा निजलाई 6 महिनासम्म कैद वा 200 रुपैयाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था छ। हडताल गर्न वा त्यसमा भाग लिइराख्नु कुनै व्यक्तिलाई दुरुत्साहन गरेमा निजलाई 1 वर्षसम्म कैद वा 1000 सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने ऐनमा उल्लेख छ। हडताल निषेध गरिएका क्षेत्रहरूमा बैंक, बिमा, टेलिफोन, सञ्चार र इन्टरनेट सेवा छन्। यस्तै सरकारले विद्युत सेवा, दैनिक उपभोग्य वस्तुको पठौरी, ढुवानी भण्डारण र विवरण सम्बन्धी सेवा, राहदानी विभागबाट प्रदान हुने सेवा, औषधि निर्माण तथा बिक्री वितरण सेवा लगायत छन्। मन्त्रालयले कुनै पनि बहानामा यी सेवामा अवरोध नपुर्याउन भनेको छ। चीनले विकास गरेको सिनोभ्याक्स खोपलाई पनि विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन प्रयोगको अनुमति दिएको छ। चीन, ब्राजिल, चिली, इन्डोनेसिया, मेक्सिको लगायतका देशमा प्रयोग भइरहेको कोरोना विरुद्धको खोप सिनोभ्याक्सलाई WHO ले आपतकालीन प्रयोगको अनुमति दिएको बीबीसीले जनाएको छ। चीनले नै विकास गरेको सिनोफार्म खोपले भने यसअघि नै WHOबाट आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ। आपतकालीन प्रयोगको अर्थ उत्पादन, सुरक्षा र प्रभावकारीका लागि हिसाबले अन्तर्राष्ट्रिय मापदण्ड पूरा भएको भन्ने रहेको WHO ले जनाएको छ। सिनोभ्याक 18 वर्ष माथि उमेर समूहका लागि लगाउन सकिन्छ भने 2 देखि 4 हप्ताको बीचमा दोस्रो मात्रा लिनुपर्छ। यता विश्व स्वास्थ्य संगठनले सिनोभ्याकलाई आपतकालीन प्रयोगको अनुमति दिएसँगै अब नेपालमा पनि आपतकालीन प्रयोगको अनुमति दिने भएको छ। हामीसँग कुरा गर्दै औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले केही दिनमा बस्ने बैठकले उक्त खोपलाई अनुमति दिने बताएका छन्। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सरकारले घरायसी विद्युत सामग्रीको भन्सार दरमा छुटको घोषणा गर्यो। यसअघि बिलसिताको सामानको रूपमा अन्तशुल्क र 30% भन्सार महसुल लगाइएको यी वस्तुमा सरकारले अन्तशुल्क र 5 देखि 10% भन्सार महसुल घटाएको छ। विद्युतीय उपकरणको प्रयोग बढाएर विद्युत खपत बढाउन सरकारले यस्तो निर्णय लिएको बजेटमा अर्थमन्त्री विष्णु पौडेलले दाबी गरेका छन्। भन्सार घटेका विद्युतीय सामग्री के हुन् त? सरकारले आर्थिक अध्यादेश मार्फत वासिङ मेसिन र भाडा माझ्ने डिसवासर, फ्रिज, राइस कुकर, विद्युतीय कितली, पानी तताउने जग र गिरा मार्ने ट्र्यापको भन्सार दर र अन्तशुल्क
शुल्क घटाएको छ। त्यस्तै टोस्टर, इलेक्ट्रोथर्मिक कफी, चिया बनाउने मेसिन, माइक्रो ओभन, हेयर ड्रायर सहित हेयर ड्रेसिङ उपकरण, कोठा तताउने हिटर, स्टोरेज हिटिङ रेफ्रिजरेटर र पानी तताउने हिटरको भन्सार दर घटेको छ। आइरन, हात सुकाउने उपकरण, फुड ग्राउन्डर र मिक्सरको भन्सार दर पनि घटेको छ भने इन्डक्सन र इन्फ्रारेड चुलोको भन्सार दर 1%मा झारिएको छ। कोभिड-19 संक्रमितले जथाभावी औषधिको सेवन गर्न नहुने चिकित्सकले बताएका छन्। आफू खुसी औषधिको सेवन गर्दा त्यसले बेफाइदा गर्ने चिकित्सकको चेतावनी छ। संक्रमक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला टाउको दुखे, ज्वरो आए पारासिटामोल खान सुझाव दिन्छन्। त्यसले ज्वरो, जिउ दुख्ने, टाउको दुख्नेलाई पनि निको पार्न सकिन्छ। उनले भने त्यसबाहेक कसैलाई धेरै खोकी लागेको छ भने खोकीको औषधिहरू खाने गर्नुपर्दछ। खोकीको औषधि बाहेक बाफ लियो भने पनि फाइदा गर्न सक्छ उनी थप्छन्। उनले त्यसबाहेक कोरोना संक्रमित अरू धेरै भिटामिन, एन्टिबायोटिकहरू खान नहुने बताए। चिकित्सकको सल्लाह बिना स्टेरोइड पनि खान नहुने उनको भनाइ छ। स्टेरोइड खानुपर्छ भनेर कतिपयले भन्छन्। स्टेरोइडले कोभिड-19 धेरै नै गाह्रो परेका बिरामीलाई निको पार्छ, तर यस्तो औषधि चाहिँ चिकित्सकले लेखेको अथवा अस्पतालमा गएर मात्रै खानु ठिक हुन्छ, किनभने स्टेरोइडको फाइदा भन्दा बेफाइदा धेरै छन्, डाक्टर कोइरालाले भने। यसरी कोरोना संक्रमितले जथाभावी औषधि सेवन नगर्न चिकित्सकहरूले चेतावनी दिएका छन्। भारतले कक्षा 10 को बोर्ड परीक्षा रद्द गरेको छ। कोरोना महामारीका कारण केन्द्रीय माध्यमिक शिक्षा परीक्षा बोर्ड सीबीएसई अन्तर्गत रहेको कक्षा 12 को परीक्षा रद्द भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आन्तरिक क्रियाकलापका आधारमा 20 नम्बर र त्यसअघि विद्यालयले लिएका परीक्षाको आधारमा 80 अङ्क पाउने गरी मूल्याङ्कन गर्ने व्यवस्था गरेको यस वर्षको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा मन्त्री रमेश पोखरियाल निशंकले बताउनु भएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत यो कुराको जानकारी गराइसकेका छन्। भारतमा कक्षा 10 को परीक्षा यसअघि नै स्थगित भइसकेको छ। कक्षा 12 पछि क्याम्पस अध्ययनका लागि भर्ना हुने समय हुन लागेकाले आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन गर्ने गरी परीक्षा स्थगित गरेको मन्त्री निशंकको भनाइ छ। कोभिड-19 कोरोना भाइरस संक्रमण पुष्टि भएका केही बिरामीमा कालो ढुसी माइकरमाइकोसिसको पनि संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएका बिरामीको आँखा, नाक र अनुहार बिग्रने कालो ढुसीको संक्रमण नेपालमा पनि केही व्यक्तिमा पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना कालो ढुसीबारे जान्नै पर्ने कुरा यस प्रकार छन्। अनुहार, मुख, कान, घाँटी वरिपरि देख्ने गर्छ। आँखा र कान सुन्निने, रातो हुने वा दुख्ने, कानबाट रगत बग्ने, बाक्लो सिगान आउने, आँखाको ढकनी सुन्निने र आँखा धमिलो देखिने र दाँत दुख्ने लगायतका लक्षण देखिन्छन्। 45 देखि 65 वर्ष उमेर समूहका मानिसमा यो रोग उच्च जोखिममा रहन्छन्। कसरी ध्यान दिने? यो रोगबाट बच्नका लागि घरमा आइसोलेसनमा बस्दा विभिन्न खालका उपाय अपनाउनु पर्ने डाक्टरहरूले बताएका छन्। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजल मास्कको फेरि प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत स्वच्छतामा ध्यान दिने, घर वरिपरि वा फोहोरमा काम गर्नु परेमा डिस्पोजल पन्जाको प्रयोग गर्ने, धेरै धुलो वा ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, जथाभावी एन्टिबायोटिकको प्रयोग नगर्न र स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्न डाक्टरहरूले सल्लाह दिएका छन्। वैज्ञानिकहरूले बेलायतमा कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर फैलिने सुरुवाती चरणमा रहेको सङ्केत भेटिएको बताएका छन्। बेलायतको सरकारलाई परामर्श दिने टोली सहभागी भएका क्याम्ब्रिज युनिभर्सिटीका प्राध्यापक रवि गुप्ता नयाँ संक्रमितको संख्या तुलनात्मक रूपमा कम देखिए पनि भारतीय भेरिएन्टको कारण बेलायतमा कोरोना संक्रमण गुणात्मक हिसाबले बढ्न सक्ने बताए। गुप्ताले 21 जुनमा सबै किसिमको प्रतिबन्ध हटाउने सरकारले निर्णय रोक्नुपर्ने बताएका छन्। बेलायतमा वातावरण मन्त्री जर्ज औस्टिक्सले सरकारले लकडाउन खुकुलो पार्न नहुने आवश्यकता नकार्न नसक्ने बताएका छन्। बेलायतमा कोरोनाको तेस्रो लहरको सुरुवाती चरणमा रहेको वैज्ञानिकहरूको भनाइ छ। सुन चाँदीको भाउ स्थिर रहेको छ। छापावाला सुन तोलाको 94,500 र तेजाबी सुनको भाउ तोलामा 94,000 रुपैयाँ स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको भाउ पनि तोलाको 1360 रुपैयाँमा स्थिर रहेको महासङ्घले जनाएको छ। दर्शकबिन यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।